तपाईं हामी भनेको चाहिँ यो देशको जल जमिन र जंगलको मालिक हुँ तर 1495 मा आउने विदेशी इन्द्रले शासकले शासन सत्ता हात पारेपछि तपाईंले मेरो पुर्खालाई काट्दै मार्दै उसले हात पारेपछि तपाईंले हाम्रो आज जिउँदो बचाइ छैन हामी को हो यो देशको र हामी कुन हिसाबमा बाँचिरहेको छौं र अब हामीले के गर्नुपर्छ भन्ने कुराको जानकारी दिएर उहाँ एक्लैले 18 वर्षसम्म विदेशी हिन्दुहरू शासकसँग लडेर हामीलाई एउटा दस्तावेज एउटा प्लेटफर्म तयार गरेर जानुभएका कारण तबै हामी आज यो घरमा भेला भएको छौं र उहाँलाई हामीले कहिले पनि बिर्सन सकिदैन र तबै हामी भनेको चाहिँ यो देशको जल जमिन र जंगलको मालिक हुँ तर 1495 मा आउने विदेशी हिन्दुहरूले शासकले शासन सत्ता हात पारेपछि तपाईंले मेरो पुर्खालाई काट्दै मार्दै उसले हात पारेपछि तपाईंले हाम्रो आज जिउँदो बचाइ छैन र तपाईं र मलाई झन् सही सम्झिँदा त लाग्छ कि म ठिकै छु त म मान्छे नै हो म हिँड्नेको डलाई टेकेर हिँडेको छु खाएको छु बोलेको छु पिएको छु मानव जस्तै जीवनयापन गरेको छु के भएको छ र भन्ने लाग्छ होला तर सदियौँदेखि तपाईँ हामीलाई चेतना नभएका कारणले तपाईँले हामीलाई गुमराहमा राखेका कारणले तपाईँले हाम्रो 30,000 इतिहास जलाइएको कारणले र तपाईँ हामी जति पढे पनि जति विज्ञान हुँ भने पनि तपाईँले पिएचडी नै गरे पनि तपाईँ र हामीले हाम्रो अस्तित्व अधिकारको बारेमा पढ्न पाएनौँ किनकि तपाईँ र हामीलाई चाहिँ शिक्षामा पनि सम्प्रदाय गरियो कसरी असम्प्रदाय गरियो भन्दाखेरि मैले अघि पनि भने र फेरि पनि भन्छु तपाईँ र मेरो अस्तित्व अधिकारको बारेमा लेखित इतिहासहरू हामीले पढ्न पाएनौँ र अझै पनि पाएको छैनौँ र तपाईँ हामीले मूलवासी मङ्गल भनेर हामी आफूले आफूलाई कहिले पनि चिनेनौँ र चिन्ने मौका पनि पाएनौँ जबकि निडर निर्भीक युग पुरुष डाक्टर गोपाल मोहनज्यू जन्मिनु भयो यस धरतीमा र उहाँले आफ्नो जन्म प्रगाड नगरी यस आराम घर परिवार सुख चयन सबै छोडेर तपाईँ हामी 80 वर्ष नभइन्छ मूलवासी मङ्गलको लागि उहाँले दिनै ज्यान दिएर लडेर आयो तपाईँ हामी यसमा छौँ र विशेष गरी नारी दिदीबहिनीहरू हामी एकदमै पछि छौँ हामी लजाउँछौँ डराउँछौँ कसैले के पो भन्छ कि भनेर हिचकिचाउँछौँ तर अब यो 21 शताब्दी हो तपाईँ र हामीले आफूले बुझेर तपाईँ र मैले जन्माएको बालबच्चालाई घरमा यो कुराहरू स्कुलिङ गर्नुपर्छ तपाईँ हामी यो देशको मूलवासी मङ्गल हौँ हाम्रो अस्तित्व मङ्गल हो उत्पत्ति र अधिकारको हिसाबले हामी मूलवासी हौँ भनेर तपाईँ र मैले हाम्रो बालबच्चालाई घरबाट नै सिकाउनुपर्छ पढाइनुपर्छ र हाम्रो मूलवासी मङ्गल समुदायसँग फेर्दाखेरि जय मङ्गल छुट्दाखेरि जय मङ्गल अभिवादन गर्न पनि सिकाउनुपर्छ र जसरी घरमा तपाईँ हाम्रो ठुलो भूमिका रहन्छ त्यसरी नै यो समाजलाई यो देशलाई तपाईँ र म जस्तो नारीको एकदमै आवश्यकता छ किनकि तपाईँ र म मेरो घरमा कति ठुलो कति धेरै भूमिका रहन्छ तपाईँ र हामीले घरको चुल्हा चौकादेखि लिएर बालबच्चा हेर्ने वृद्ध आमा बाउ हुनुहुन्छ भने पनि तपाईँ र मैले नै हेर्नुपर्ने हुन्छ खाना पकाउनु घर सफा गर्नु र कति नारीहरूले त लेनदेन व्यापार पनि आफै गर्नुपर्ने हुन्छ र बाहिरबाट कमाएर लिएर पनि म्यानेजमेन्ट गरेर खर्च गर्नुपर्ने पनि हुन्छ र हामीले यतिका काम गर्न सक्छौँ भने मङ्गल नेपाल अर्गनाइजेसन डाक्टर गोपाल मोहन सङ्गठन अभियानमा काम गर्न अभियान त भएर हिँड्न हाम्रो अस्तित्व अधिकारको कुरा हाम्रो 80 वर्षमा हामी मूलवासी मङ्गललाई भन्न किन सक्दैनौँ सक्छौँ नि त्यसो भए उनीहरूले तपाईँ हामीले हाम्रो अस्तित्व अधिकारको बारेमा लेखेको बुकहरू पनि अध्ययन गर्दै हामी अहिले तपाईँ हामी सम्पूर्णले फेसबुक सञ्जालमा तपाईँ हामी सबै फेसबुक सञ्जाल चलाउँछौँ र हामीसँग फेसबुक सञ्जालमा जो
हामी जनजाति आदिवासी 48 होइन रहेछ है भनेर भनिदिनुस् त्यो नै ठूलो कुरा हो र आज कति जना नारीहरु मोरङ जिल्ला सभामा मोरङ जिल्ला सभाको समितिमा जॉइन गर्न बस्नु भएको छ तपाईहरुले अठार नमान्नुस् नडराउनुस् र गर्नुपर्ने काम यति नै हो कुनै पनि ठूलो भारी बात छैन है तर अलिअलि अध्ययन गर्न चाहिँ पर्छ खाली समयमा टिकटकतिर व्यस्त नहुनु हाम्रो अस्तित्वको अधिकारको कुराहरू चाख्यो दिउँ समय दिउँ हाम्रो मूलवासी मंगोल नारीहरूलाई भनौँ र हामी कहिले पनि राजनीतिमा चाख्यो दिएनौँ हाम्रो राजनीति शक्ति नै हामीले विदेशी नेताहरूलाई ठुकिदियौँ सम्पिदियौँ त्यसले नै हामी पछि पऱ्यौँ र कहिले हामी फेरि एघारतिर रमायौँ कहिले काङ्ग्रेसतिर रमायौँ कहिले माओवादीतिर रमायौँ हामीले ठुलो कुरो गऱ्यौँ र त्यो सभामा उनीहरूले ढिलै भए पनि तपाईँ हामीले हाम्रो मूल घर चिनेर आउनु भएकोमा मेरो अन्तरात्मादेखि स्वागत पनि गर्दछु र सम्पूर्ण आज यहाँ भेला भएर हाम्रो अस्तित्व अधिकारको लागि सहयोग हुनुभएकोमा अमूल्य समय दिनुभएकोमा सम्पूर्ण तपाईँ सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र तपाईँ हामी भनेको चाहिँ यो देशको जल जमिन र जङ्गलको मालिक हौ तर चौदेशै पञ्चनामेमा आउने विदेशी हिन्दारे शासकले शासन छत हात पारेपछि तपाईँले मेरो पुर्खालाई काट्दै मार्दै उसले हात पारेपछि तपाईँ र हाम्रो आज जिउँदो बचाइ छैन र तपाईँ र मलाई झन् सही सम्झिँदा त लाग्छ कि म ठिकै छु त म मान्छे नै हो म हिँड्ने खुट्टालाई टेकेर हिँडेको छु खाएको छु बोलेको छु पिएको छु मानव जस्तै जीवनयापन गरेको छु के भएको छ र भन्ने लाग्छ होला तर सदियौँदेखि तपाईँ हामीलाई चेतना नभएका कारणले तपाईँले हामीलाई गुमराहमा राखेका कारणले तपाईँले हाम्रो 30,000 इतिहास जलाइएको कारणले र तपाईँ हामी जति पढे पनि जति विज्ञ हुँ भने पनि तपाईँले पिएचडी नै गरे पनि तपाईँ र हामीले हाम्रो अस्तित्व अधिकारको बारेमा पढ्न पाएनौँ किनकि तपाईँ र हामीलाई चाहिँ शिक्षण पनि सम्प्रदाय गरियो कसरी असम्प्रदाय गरियो भन्दाखेरि मैले अघि पनि भने र फेरि पनि भन्छु तपाईँ र मेरो अस्तित्व अधिकारको बारेमा लेखित इतिहासहरू हामीले पढ्न पाएनौँ र अझै पनि पाएको छैनौँ र तपाईँ हामीले मूलवासी मङ्गोल भनेर हामी आफूले आफूलाई कहिले पनि चिनेनौँ र चिन्ने मौका पनि पाएनौँ जबकि निडर निर्भीक यो पुरुष डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भयो यस धरतीमा र उहाँले आफ्नो जन्म प्रदान नगरी यस आराम घर परिवार सुख चयन सबै छोडेर तपाईँ हामी 80 वर्ष नभइदिनु मूलवासी मङ्गोलको लागि उहाँले दिनै ज्यान दिएर लडेर आज यो तपाईँलाई हामी यस ठाउँमा छौँ र विशेष गरी नारी दिदीबहिनीहरू हामी एकदमै पछि छौँ हामी लजाउँछौँ डराउँछौँ कसैले के पो भन्छ कि भनेर हिचकिचाउँछौँ तर अब यो 21 शताब्दी हो तपाईँ र हामीले आफूले बुझेर तपाईँ र मैले जन्माएको बालबच्चालाई घरमा यो कुराहरू स्कुलिङ गर्नुपर्छ